अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। मेरा प्रिय दाजुभाइहरू तथा दिदीबहिनीहरू, आज हामीहरूको यो 25औं पाठ हो। यो जुन हाम्रो कर्मी पाठ्यक्रम चलिरहेको छ यस रमजानको महिनामा आज हामी 25औं पाठमा छौँ र आज हामी यो बुझ्नेछौँ कि केही प्राकृतिक सुन्नतहरू छन्, केही प्राकृतिक नियमहरू छन्, इस्लामी सुन्नतहरू, जसलाई सुन्नुल फितरा भनिएको छ। प्राकृतिक सुन्नत त्यो पनि छ। इस्लाम धर्मले हामीलाई त्यसलाई अपनाउन, त्यसलाई ग्रहण गर्न आदेश दिएको छ, त्यसलाई स्वीकार गर्ने अनि त्यसै अनुकूल कर्म गर्ने, त्यो बानी बसाल्ने हामीले इस्लाम धर्मले हामीलाई आदेश दिएको छ र यसतर्फ हामीलाई प्रेरित र प्रोत्साहित पनि गरेको छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो, खम्सुम मिनल फितरा, अर्थात् 5 प्राकृतिक सुन्नतहरू छन् जुन एउटा मुस्लिमको लागि हुनुपर्छ, प्रत्येक व्यक्तिको लागि हुनुपर्छ, प्रत्येक मनुष्यको लागि यो कुरा हुनुपर्छ यदि त्यो सद्बुद्धिवाला छ भने, बुद्धिमान छ भने। 5 प्राकृतिक सुन्नत त्यो के हो? अल इस्तिहदाद, सर्वप्रथम सेफ्टी रेजरको इस्तेमाल गर्नुहोस् वा छुराको इस्तेमाल गर्नुहोस्। कुनै पनि प्रकारको फ्लाम ब्लेड छ कुन कुराको लागि? आफ्नो कपाललाई सफा गर्नुको लागि। कुन कपाल? कन्दनी तलको कपाल, जुन पुरुष र महिलाको गुप्ताङ्गमा हुन्छ कपाल जुन हुन्छ त्यो फोहोर हुन्छ, धेरै ठुलो भइहाल्छ, त्यसमा चाहिँ फोहोर मैला जम्मा हुन्छ, त्यो रोगको कारण हुन्छ, त्यसलाई सफा गर्ने आदेश दिइएको छ। जसरी पनि सफा होस्। पुरुषहरूको लागि उत्तम छ कि तिनीहरू चाहिँ त्यो ब्लेड त्यस्तै अरू केही कुराको चाहिँ प्रयोग गरून्, त्यस्तै गरी महिलाहरू चाहिँ त्यो एक प्रकारको जुन औषधि आउँछ त्यसलाई प्रयोग गरेर चाहिँ त्यो आफ्नो कपाललाई सफा पार्न सक्छन्, सफा पार्नुपर्छ। 40 दिनभन्दा बढी चाहिँ राख्नुहुन्न। इस्तिहदाद अर्थात् फ्लामको इस्तेमाल गरेर, ब्लेडको इस्तेमाल गरेर, सेफ्टी रेजरको प्रयोग गरेर चाहिँ आफ्नो कपाललाई सफा गर्नु। दोस्रो नम्बरमा अल खितान। खितान भनेको खतना। खतना कसलाई भनिन्छ कि जुन पुरुषहरू हुन्छन्, पुरुषहरू तिनीहरूको जुन गुप्ताङ्ग हुन्छ त्यसको गुप्ताङ्गको लिङ्गको जुन अग्रभाग हुन्छ, अगाडिको जुन छाला हुन्छ, त्यो छाला चाहिँ काटिन्छ। त्यो फाइदाको लागि। मेरो भाइ, धेरै आजको जुन वैज्ञानिकहरू छन् वा ठुल्ठुला डाक्टरहरू छन्, तपाईँ भन्नुहोस् क्रिस्चियनहरू पनि, तिनीहरू पनि यो खितान अर्थात् चाहिँ खतना गराउने गर्छन्। यसमा धेरै फाइदा छ। त्यो अगाडिको जुन छाला हुन्छ त्यो काटिन्छ, त्यो समाप्त हुन्छ। अब त्यसमा पिसाब चाहिँ रुक्दैन, त्यसमा कुनै प्रकारको फोहोर मैला जम्मा हुँदैन, सफा हुन्छ एकदमै। त्यसैले भनिन्छ कि जुन मनुष्यहरूको खतना भएको हुन्छ तिनीहरूमा यौन शक्ति बढी हुन्छ, जुन मनुष्यहरूको चाहिँ खतना भएको हुँदैन। तपाईँ चाहिँ यो चाहिँ डक्टरहरूले भनेका छन्, किनभने यिनीहरू चाहिँ ती रोगबाट चाहिँ मुक्त हुन्छन्। एउटा मनुष्य चाहिँ युवा अवस्थामा भयो, बुलुगत बालिग भयो, वयस्क भयो। अब वयस्क भएपछि जुन वीर्य निस्किरहेको हुन्छ, कहिलेकाहीँ त्यो वधि एक प्रकारको तरल पदार्थ हुन्छ, त्यो कहिलेकाहीँ निस्किरहेको हुन्छ अनि निस्किहाल्छ। निस्केपछि त्यो छालामा जम्मा हुन्छ। कहिलेकाहीँ एउटा मान्छेले त्यसले धोइलिन्छ, कहिलेकाहीँ चाहिँ अल्छुपना गर्छ, धुँदैन भने अब त्यसमा जम्मा हुन्छ, त्यो रोगको कारण हुन्छ। धेरै रोग हो। त्यो मात्र सफाइको लागि होइन, यो अनिवार्य र फर्ज होइन इस्लाममा, बरु सफाइको लागि इस्लाम धर्मले भनेको चाहिँ यो खतना गर्नुपर्छ। त्यो लिङ्गको अग्रभागले चाहिँ काटेर चाहिँ त्यो छाला मात्र, छालालाई काट्नुहुन्छ, रोगबाट मुक्त हुन्छ, तपाईँको यौन शक्ति पनि मजबुत हुन्छ अनि तपाईँ प्रत्येक चाहिँ त्यस्तो चाहिँ यौन रोगबाट चाहिँ सुरक्षित हुनुहुन्छ इन्शाअल्लाह। त्यसै गरी तेस्रो नम्बरमा चाहिँ वकसु शारिब, अर्थात् मुछलाई काट्नुहोस्। जुङ्गा, तपाईँको जुङ्गा छ, जुङ्गा ठुलो हुन्छ, खाना खानुहुन्छ, त्यो तपाईँको मुखमा जान्छ, मुखमा तपाईँको जान्छ त्यो कपालहरू, यो रोगको कारण हुन्छ। जुङ्गा ठुलो हुन्छ, मुखमा जान्छ, रोगको कारण हुन्छ। दाह्री ठुलो भयो, यो तल जान्छ नि, यो त मुखमा जाँदैन, तर जुङ्गा ठुलो भयो पुरै मुखले तपाईँको छेकिलिन्छ। कसरी खानुहुन्छ? जुङ्गालाई सानो गर्नुहोस्, दाह्रीलाई ठुलो गर्नुहोस्। यो इस्लाम धर्मले बताएको छ, यो प्राकृतिक सुन्नत हो। त्यसै गरी चौथो नम्बरमा वनतफिल इब्त, अर्थात् जुन बगल छ, बगलको कपाललाई पनि सफा गर्नुहोस्। दुवै काँधा जुन छ, काँख छ, त्यसभित्र पनि कपाल हुन्छ, त्यो ठुलो हुन्छ, त्यसमा गन्ध आउँछ, गर्मी हुन्छ, पसिना आउँछ, गन्ध आउन थाल्छ, त्यसलाई पनि सधैँ सफा राख्नुहोस्। रोगबाट पनि सुरक्षित हुनुहुन्छ अनि तपाईँको शरीर पनि गन्हाउँदैन
अरू मनुष्यहरू पनि तपाईँबाट चाहिँ तिनीहरू पनि टाढा हुँदैनन्, चाहिँ भिन्न गर्दैनन्, तिनीहरू चाहिँ टाढा जाँदैनन्। त्यसै गरी चाहिँ अन्तिम कुरो वा तकलिमिल अवाफिर वा तकलिमिल अफार, अर्थात् नङ्गलाई काट्नुहोस्। नङ्ग ठुलो नपार्नुहोस्। हातको नङ्ग, खुट्टाको नङ्ग ठुलो हुन्छ, यसमा चाहिँ फोहोर मैला जम्मा हुन्छ। फेरि हामी खाना खान्छौँ, त्यही फोहोर हाम्रो पेटमा आउँछ, रोगको कारण हुन्छ। नङ्गलाई पनि सफा। यो 5 प्राकृतिक सुन्नत अर्थात् पहिलो आफ्नो कन्दनी तलको कपाल सफा गर्नु, दोस्रो खतना गर्नु, तेस्रो जुङ्गा काट्नु, चौथो आफ्नो बगलको कपाललाई सफा गर्नु, दुनु काखभित्र जुन कपाल छ त्यो सफा गर्नुहोस्, अनि 5औं नम्बरमा आफ्नो नङ्गलाई सानो राख्नुहोस्, नङ्ग काट्नुहोस्। हो, मैले प्रश्न पारिदिएँ, कुनै पनि कुरो छ तपाईँ यो गर्नुहोस्, इन्शाअल्लाह फाइदा हुन्छ। पहिलो के हो कि आफ्नो कन्दनी तलको कपाल चाहिँ कुनै पनि ब्लेड से पनि त्यसबाट सफा गर्नुहोस्। दोस्रो नम्बरमा चाहिँ खतना गर्नुहोस्, हैन। अनि जहिले पनि सम्भव छ, यदि सानैमा सम्भव छ सानैमा गर्नु राम्रो हुन्छ, उत्तम हुन्छ। यदि चाहिँ ठुलो अवस्थामा भयो भने त्यो पनि फरक पर्दैन, त्यो गर्नुपर्छ, राम्रो कुरो छ। तेस्रो नम्बरमा चाहिँ जुङ्गालाई काट्नु अनि दाढीलाई चाहिँ ठुलो गर्नु। त्यसबारे रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको जुन हदिस छ उहाँले भन्नुभयो, खालिफुल मुश्रिकिन, मुश्रिकिनहरूको जुन काफिरहरू छन्, नास्तिकहरू छन्, उनीहरूको विपरीत काम गर। वहफु शवारिब, तिनीहरू चाहिँ जुङ्गालाई ठुलो पार्छन्, तिमी जुङ्गालाई सानो गर। अनि वाफु लोहा, आफ्नो चाहिँ दाढीलाई चाहिँ छाडिदेऊ, दाढीलाई नकाट, भने दाढीलाई काट्नु जायज छैन। यसमा धेरै फाइदा मैले बताएँ नि। संसारी जीवनले हाम्रो फाइदा छ, यसबाट हामी निरोगी हुन्छौँ, स्वस्थ भएर बस्छौँ। त्यसै गरी एउटा कुरा अरू छ, कपाल काट्नुमा यो पनि आउँछ कि कजा, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले कजाबाट मनाही गर्नुभएको छ। कजा कसलाई भनिन्छ? अरबी शब्द हो कजा। कजा भन्नाले हजरत अब्दुल्लाह बिन उमर रज़ियल्लाहु अन्हुले भन्नुहुन्छ कि वहुवा तरकु बा'द अनि वहल्कु बा'द, अर्थात् कपालमा टाउको छ, टाउको कपालमा केही कपाल काट्नुहोस्, केही कपाल छाडिदिनुहोस्, यो सही कुरो होइन, यसबाट मनाही गरिएको छ। आज त एकदमै नयाँ फैसन भएको छ नि, सिंगार के फैसन गर्छन् नि, बीचमा कपाललाई छाडिदिन्छन्। एक्टरहरूलाई हेरेर त्यो भालेको कटिङ हुन्छ, कुखुराको कटिङ हुन्छ, के हुन्छ, यस्तो कहिले पनि जायज छैन। आफ्नो कपालमा डिजाइन बनाउनु यो इस्लाम विरुद्ध कार्य हो, यो रसूलको शिक्षा विरुद्ध यो कार्य हो। तपाईँ कपाललाई सिधा राख्नुहोस्, कपाल राम्रो काट्नुहोस्। यदि कपाल तपाईँको ठुलो छ त्यसको हेरचाह गर्नुहोस्, त्यसमा काइयो गर्नुहोस्, त्यसले राम्रो बनाउनुहोस्। तर उत्तम छ आफ्नो कपाललाई एकदमै सानो राख्नुहोस् र जसले चाहिँ यताउता त्यसमा डिजाइन नबनाउनुहोस्। कहिलेकाहीँ राम्रो लाग्छ, कहिलेकाहीँ यस्तो हुन्छ नि, यो दुवै तर्फको कान माथिको कपाल यस्तै मनुष्यहरू काटिलिन्छन्, अनि माथिको बाल चाहिँ एकदमै ठुलो हुन्छ, माथिको बाल जस्तो कि गिद्ध हुन्छ नि, तिनीहरूको चाहिँ यो घाँटी एकदमै सफा हुन्छ, कपाल हुँदैन, त्यस्तै यिनीहरूको कपाल पनि देखिन्छ। इस्लामले यसबाट चाहिँ मनाही गरेको छ, यसबाट हामीले बाँच्नुपर्छ। भने चौथो नम्बरमा के छ कि मैले बताएँ कि कपालको चाहिँ आफ्नो सुरक्षा हेरचाह गर्नुहोस्। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम भन्नुभयो, मन कान लहु शअरुन फलयुक्रिमु, जुन व्यक्तिको चाहिँ कपाल छ त्यसको हेरचाह गरोस्, त्यसको देखभाल गरोस्, त्यसले चाहिँ राम्रो बनाउने प्रयास गरोस्। त्यसै गरी मैले बताएँ कि आफ्नो बगलको कपाललाई पनि सफा गर्नुपर्छ, अनि त्यसलाई सधैँ चाहिँ काट्नुहोस्। हप्तामा प्रत्येक सप्ताह काटिलिनुहोस्, सफा गरिलिनुहोस्, वा 15 दिनमा वा 20 दिनमा, 40 दिनभन्दा बढी चाहिँ त्यसलाई नराख्नुहोस्। त्यसै गरी अन्तिम कुरा, आफ्नो नङ्गलाई पनि काट्नुहोस्, यो पनि राम्रो कुरो छ। अनि नङ्ग काट्दा पहिला चाहिँ दायाँ हातको नङ्ग काट्नुहोस्, फेरि देब्रे हातको नङ्ग काट्नुहोस्, जुन यो औँलाको नङ्ग छ, फेरि चाहिँ खुट्टाको नङ्ग काट्नुहोस्, दुवै खुट्टाको, हैन। यसमा इन्शाअल्लाह फाइदा हुन्छ। तपाईँ यो प्राकृतिक सुन्नत अपनाउनुहुन्छ, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको यो खास सुन्नत हो, उहाँको अनुसरण गर्दै, आज्ञा पालन गर्दै यसलाई तपाईँले अपनाउनुहुन्छ। दुई फाइदा हुन्छ। नम्बर 1, तपाईँ सफाई हुनुहुन्छ, सफाई प्राप्त हुन्छ, हो कि होइन, एकदमै साफ सुथरा हुनुहुन्छ, सफा हुनुहुन्छ। अनि दोस्रो, तपाईँले पुण्य पनि प्राप्त हुन्छ, सफा हुनुहुन्छ, रोगबाट पनि मुक्त हुनुहुन्छ, अनि तपाईँले पुण्य पनि प्राप्त हुन्छ।
त्यसैले हामी सधैँ यो कर्म गर्ने प्रयास गरौँ, यो प्राकृतिक सुन्नत हामी अपनाउने प्रयास गरौँ। यसमा हामीलाई धेरै फाइदा छ। अल्लाह तालाले हामी हरेकजनालाई, प्रत्येक व्यक्तिलाई सही कर्म गर्ने तौफिक प्रदान गरौँ, इस्लामी शिक्षाहरूलाई अपनाउने र यसैले आफ्नो जीवनमा लागू गर्ने र यसै अनुकूल सम्पूर्ण कर्म गर्ने अल्लाह तालाले तौफिक प्रदान गरौँ हामी सम्पूर्ण जनालाई। आमीन। वस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।